विभाग मा हो हाम्रो वडा नम्बर 1 र 2 हैन जस्तै यो सीमाना विभाग भएको चाहिँ यो 1 वर्ष 2 वर्षको कुरा हैन यो भनेको चाहिँ हाम्रो 75 साल देखि अहिले 80 लाग्यो हैन 5 वर्ष नै भइसक्यो अनि यो कसरी यो सीमाना सचाउने भन्ने क्रममा हाम्रो गाउँपालिकाबाटै पारित हुँदै दुईचोटी पारित भएर उहाँहरु जस्तै वडा नम्बर 2 को प्रतिनिधित्वहरुले पनि सिग्नेचर गरेर आउनु भएको छ अहिले लास्ट आवरमा आउँदाखेरि उहाँहरुले चाहिँ बहिष्कार गर्ने तर्फ लाग्नु भयो अनि कस्तो भएको छ भन्दाखेरि जति पनि हाम्रो यो वडा नम्बर 2 मा गाभेको भूभागहरु चाहिँ त्यहाँको जति पनि जमिनहरु छ स्वयं म आफ्नैको दुई तीनवटा जग्गा छ त्यहाँ मसँग बगैदा दोबाको लालपुरजा पुरा क्लियर रैकर भएको जग्गाहरु छ मेरै दुई घर छ त्यही अनि त्यहाँमा थाई बासिन्दा 35 टु 40 थाई बासिन्दा छ उहाँहरुको सबको नागरिकता दोबाको त्यहाँको खेतको सब लालपुरजा दोबाको उहाँहरुले चुनाव हुँदाखेरि भोट हाल्ने दोबामै हो उहाँहरुको भोटिङ कार्ड सबै दोबाको तर सनकमा के गरेछ भन्दाखेरि इनहरुले त्यो सीमाना चाहिँ उनहरुकोमा ग्याभेको छ अनि यो कुराहरुलाई हामीले अगाडि बढाउनु त हामीले पाउने कुरा हो नि त सीमानामा कति घर जति छ त्यसमा सीमाना थाई तरिकाले बस्ने उहाँहरुको सीमाना अहिले त जस्तै भुरुमले ग्याभेछ नि उहाँमा चाहिँ 35 टु 40 घर एक्ज्याक्ट त्यो थाहा भएन हामीलाई हैन 35 टु 40 भित्रमा चाहिँ ठुले ठुले फ्यामिली भएकै घरहरु त्यहाँ थाई बसोबास गर्ने व्यक्तिहरु उहाँ यो खोला हुन्छ यतै छ दोबाको सीमाना अहिले त्यो खोलाबाट सुनारी भन्ने निकाल्ने भने चाहिँ निकाल्ने यो हामीले छलफलमा गर्यौ र ब्यानमा जुन किसिमको सहमति भएको थियो त्यही अनुसार फेरि अहिले पनि त्यही सहमति भएको छ हामीले के गरेछौ भन्दा अगाडि जुन किसिमको तयारको सहमति भएको छ त्यसैलाई अनुमोदन गर्ने गरी अहिले हामीले नयाँ निर्णय गर्नुपर्ने अहिलेको जनप्रतिनिधि र अहिले निर्णय गर्नुपर्ने भएको हुनाले 10 गते हामी बस्छौँ अनि त्यसपछि निर्णय गर्छौँ त्यसलाई जस्ताको त्यस्तै अगाडि लैजाने र 11 गते यो गाउँसभा हामीले आज सुरु गरेर 10 गते हामीले समापन गर्ने गरेका थियौँ तर 10 गते हाम्रो छलफल गरेपछि 11 गतेसम्म समापन गर्ने र यो उसलाई निर्णयलाई जसरी पनि योलाई जस्ताको तस्तै अनुमोदन गर्ने भन्ने खालको निर्णय गरेर हामी अगाडि बढाउँछौँ दस गते त 10 गते हुने आज भोलि पर्छ आज हुनुपर्छ दस गते पारित हुनै पर्छ भएन भने अब
अब माइतको बजेको नाताले पनि अब घरकै बजेको नाताले पनि सबै स्टेनित्र पर्नु हुन्छ अब हामीले खास गरिकन चाहिँ यो 2074 मा अब यो समस्या सल्टाउनु पर्छ भनेर हामीले अब मैले पनि विशेष गरेर अब गाउँलेलाई बुझाएर त्यो प्रक्रिया अगाडि बढेको थियो त्यो प्रक्रिया अगाडि बढेपछि माथिको चाहिँ प्राविधिक कारण अब हामीले यहाँ चाहिँ अहिले भन्ने गरिन्छ चाहिँ वडा अध्यक्षले चासो नदिएर भन्ने खालका यावत कुराहरू आछन् तर त्यो वास्तवमा होइन अब त्यो कुरा चाहिँ अब जनप्रतिनिधिको रूपमा चाहिँ वडा अध्यक्षले पनि बुझ्नुभयो होला त्यो माथिकै कारणले चाहिँ त्यो प्रक्रिया अगाडि नबढेर चाहिँ नसल्टिएको विषय हो त्यो चाहिँ अब नक्सै चाहिँ अब सारी नभएको विषय हो र अर्को कुरा रह्यो के भने चाहिँ अस्ति भर्खरै चाहिँ माथिबाट परिपत्र गरेको रहेछ गरिएको परिपत्रलाई चाहिँ अब कार्यपालिका गाउँपालिकाले चाहिँ यहाँ सूचना गरेको भए मैले नि उहाँ चाहिँ पहिला हामीले गरेको समझदारी यो थियो अब त्यसलाई सल्टाएर पठाउने चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ भनेर हाम्रो चाहिँ वडाको तपाईँहरूको जस्तै वडाको योजनाको टोल भेलामा चाहिँ हामीले खबर गरिन्थ्यो र चाहिँ त्यो सल्टिन्थ्यो आजै चाहिँ पास हुने थियो भएको भने चाहिँ हिजो बेलुकी 3 बजे भनेको मिटिङ 6 बजे भयो 6 बजे मिटिङ हुँदाखेरि फेरि त्यो उसले पेस गरेको कुरालाई अब हामीले उता पनि यसो जानकारी गराउनु पाइएन नि त्यो गरिदिने भनिएकै छ भन्ने कुरामा चाहिँ अब मत बाजीहरू चाहिँ वडा अध्यक्षसँग मत बाजीहरू त्यो भएको अवस्था हो र बिहान बसेर एक चरणको अब पर्सि प्रतिनिधिमूलक बस्ने प्रतिनिधिमूलक बसेर जनप्रतिनिधि 5 जना तपाईँहरूको बाहिरको 5 जना गरेर 10 जना हाम्रो जनप्रतिनिधि 5 जना र चाहिँ बाहिरको 5 जना बसेर 10 जना बसेर त्यसलाई सल्टाउने 11 गते सभाले पास गरेर जाने भन्ने कुरा छ त्यही भएर मैले यही जानकारी गराएँ त्यो कुरामा म भन्दैछु म अब के भन्न चाहन्छु भने त्यो कुरा सल्टिने विषय कुरा चाहिँ सल्टिन्छ नै मैले यो प्रतिबद्धता गराएँ तर के हो त भन्दा चाहिँ हिजो गरेको सहमति अनुसार चाहिँ अब अघिल्लो 5 वर्ष कार्यकालमा नभएको रहेछ र अहिले फेरि चाहिँ अब गर्न लागेको रहेछ भन्ने कुरा मैले नि त टोल बस्तीमा चाहिँ जानकारी गराउनु पऱ्यो नि भन्ने विषय मात्रै हो त्यो अगाडि बढ्छ 11 गते पास हुन्छ पालिकामा त्यो त्यही त म भन्दैछु पालिकामा 29 गते आएको रहेछ त्यो विषयलाई पालिकामा आएको विषयलाई अब हामी वडालाई पनि जानकारी भएन मलाई उहाँ जानकारी भएको भए मैले आफ्नो वडामा पनि त्यो सल्टाएर आउने कुरा हुन्थ्यो फेरि हिजोको आज भएको हुनाले कम्तीमा मैले पनि त चाहिँ यो भएको छ भनेर जानकारी गराउनु पऱ्यो नि भन्ने विषय मात्रै रह्यो यो प्रक्रियागत अगाडि बढ्छ फेरि अघिल्लो चाहिँ अब प्रक्रियाभन्दा अलिक फरक तरिकाले जानुपर्ने रहेछ मैले भन्दै आएको के हो भने नक्साङ्कन गरेर चाहिँ प्राविधिक ल्याएर नक्सासहित काटेर बल्ल जानुपर्छ भन्ने मेरो भनाइ हो त्यस कारण त्यो भएको छैन अहिले चाहिँ बजेट पनि त्यो व्यवस्था गर्ने कुरा छ नीति तथा कार्यक्रममै त्यो उल्लेख भएर बजेट भएर जान्छ त्यो भएपछि 11 गते चाहिँ पास हुन्छ मैले यही चाहिँ यहाँहरूलाई जानकारी गराएँ मेरो अनुरोध पनि चाहिँ नाताको हिसाबले पनि तपाईँहरू सबै मेरो नाताभित्र पर्नुहुन्छ त्यही भएको हुनाले यो कानुनी प्रक्रिया एउटा चाहिँ हुन्छ र हामी व्यवहारिक पक्षमा अलिक बढी चाहिँ बुझ्छौँ र किन भएन भन्दा चाहिँ हामी त्यसलाई मात्रै खोजी गर्छौँ र फेरि बाह्य फेरि के आयो त भन्दा चाहिँ अब त्यो अघिल्लो कार्यालयको चाहिँ बुथतिर उमेरले गर्दा नभएको भन्ने खालको कुराहरू आएको हुनाले यी कुराहरू पनि अब मेटाउनुपर्छ है भन्ने हिसाबले हामी प्रतिनिधिमूलक चाहिँ बसेर अब यस्तो नहोस् अब हामी माइती कुटुम्बमा चाहिँ अब चाहिँ भएको चाहिँ चेली चाहिँ माइती भएको ठाउँमा अब चाहिँ गाउँहरूमा 2 गाउँहरूमा चाहिँ विवाद नहोस् भन्ने हिसाबले त्यो पहिला पनि सल्टाउनु खोजेको त्यो सल्टिन्छ सुन न सुन 11 गते पारित हुन्छ भन्ने छ नि हामीले 11 गते फेरि त्यो कुरा पारित भएन भने हामी यो जस्तो होइन मैले प्रतिबद्धता गरेँ ज्ञानको चाहिँ समझदारीले पनि सुनाएको विषय हो के यो जे बोल्छ त्यो हुनु पऱ्यो है जे बोलेछ त्यो हुनु पऱ्यो किनभने तपाईँहरूले मात्रै भनेको होइन हिजोको दिन पनि गर्छु भन्नु कति आयो कति गयो यस्तो कुराहरू त होइन बोलेपछि गर्नु पऱ्यो अभियसली गर्नु पऱ्यो पारि गएन भने चाला लाउने अवस्था नहोस् पालिकामा चाला लाउने अवस्था सिधा कुरा पालिकामा चाला लाउने अवस्था नहोस् 11 गते फाइनल होइन भने ल 11 गते अभियसली फाइनल हुनु पऱ्यो यति भन्नाले तपाईँ